नमस्कार, म रुद्र काफले उस्टर म्यासाचुसेट्सबाट। आज पनि म चाहिँ फिजिक्स इज फन भौतिक विज्ञानको रमाइलोको नयाँ एपिसोड 34 भाग 34 चाहिँ लिएर यहाँहरु समक्ष आएको छु। आज चाहिँ म अलिकति इलेक्ट्रोनहरुको विषयमा अथवा चार्ज ट्रान्सफरको विषयमा, चार्ज चाहिँ मोसन, when the charge is move what happens, र त्यसको विषयमा चाहिँ कुरा गर्ने चाहिँ विचार गरेको छु। है त। अब चाहिँ अब हामीले चाहिँ यहाँहरुले चाहिँ यो एपिसोडहरु फिजिक्स इज फनको एपिसोडहरु हेरिराख्नु भएको छ। मैले चाहिँ त्यहाँ एक दुईटा कमेन्टहरु र प्रश्नहरु पनि देखे। एउटा कमेन्ट चाहिँ के भन्दाखेरि लास्ट एपिसोडको विषयमा रहेछ। त्यो चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेव्सहरु भनौं न हिट ट्रान्सफर हुँदाखेरि एउटा सोर्सबाट जब रेडिएसनबाट हिट चाहिँ ट्रान्सफर हुन्छ त्यसमा चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभको फर्ममा जान्छ हैन। अनि त्यसमा चाहिँ त्यो वेव्सहरु त्यसरी हिट वेव्सहरु जाँदाखेरि रेडिएसनको फर्ममा जाँदाखेरि मिडियमलाई चाहिँ हिट गर्छ कि गर्दैन भन्ने प्रश्न रहेछ। यदि त्यसले चाहिँ मिडियममा भएको इंटरस्टेलर मिडियम अथवा इंटरप्लानेटरी मिडियम अथवा भ्याक्युम, हामी जुन भ्याक्युम भन्छौं, that is not a perfect vacuum actually, you know. There are always photons, the particles, electromagnetic light particles, or the electromagnetic waves, quanta, right? तिनीहरुको चाहिँ क्वान्टम अफ एनर्जी हुन्छ त्यहाँ। र यदि अब हामी कसरी टेम्परेचर डिफाइन गर्छौं, हामी थर्मोडायनामिक टेम्परेचरको कुरा गर्ने हो भने the energy right is equal to the average kinetic energy of molecules is equal to what happens, that depends upon the temperature, right? 3/2 Boltzmann constant time temperature. त्यसरी डिफाइन गर्ने र त्यहाँ चाहिँ अब पार्टिकल्सहरु नै छैनन् भने त्यहाँ टेम्परेचरको आइडिया भएन हैन। त्यसले गर्दा अलिकति हामी केयरफुली विचार गर्नुपर्छ। नभए यदि इलेक्ट्रोम्याग्नेटिक वेभले चाहिँ पास मिडियमबाट पास गर्दा मिडियमसँग इन्टरेक्सन गर्छ भने अफ कोर्स त्यसले हिट गर्छ हैन, त्यसको चाहिँ तापक्रम चाहिँ बढ्छ हैन। एउटा सिम्पल डेफिनेसन, सिम्पल एक्सप्लेनेसन थियो। इट इज भेरी कम्प्लिकेटेड। भ्याक्युम टेम्परेचर के हो, व्हाट इज द टेम्परेचर अफ भ्याक्युम, व्हाट इज माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन भन्ने त्यस्ता प्रश्नहरु पनि आउन सक्छन्। त्यसले गर्दाखेरि हामीले अलिक त्यस्तो बेलामा चाहिँ अलिक भेरी केयरफुली विचार गर्नुपर्छ। एउटा प्रश्न थियो। अनि अर्को प्रश्न चाहिँ सरले चाहिँ म्याटल्याब सिकाउनु पर्यो भनेर चाहिँ लेख्नु भएको रहेछ। मेरो प्राइमरी उद्देश्य भनेको चाहिँ फिजिक्स इज फन हो हैन। फिजिक्सलाई चाहिँ रमाइलो तरिकाले हाम्रो भाइ बहिनीहरु अथवा इन्ट्रेस्टेड अरु जो हुनुहुन्छ उहाँहरुको बीचमा फिजिक्सलाई राख्ने, त्यो फ्याक्टलाई डेभिएट नगरिकन भनौं न इस्टाब्लिश फ्याक्टहरु चाहिँ यहाँहरुसँग शेयर गर्ने अथवा मेरा व्यक्तिगत विचारहरु, फिजिक्ससँग रिलेटेड ओपिनियन्सहरु चाहिँ शेयर गर्ने हो मेरो उद्देश्य भनेको। अफ कोर्स सम काइन्ड अफ कम्प्युटेशनल प्याकेज विल बी गुड हैन। यहाँहरुले म्याटल्याब सिक्ने विचार गर्नुभएको छ। मलाई म म्याटल्याब चलाउँछु। म म्याटल्याब चाहिँ मैले यही अमेरिकामा आएर म्याटल्याब सिकेँ। मैले त्यो म्याटल्याबकै सहयोगबाट मैले पीएचडी, मेरो थीसिस पीएचडी डिजर्टेसन तयार गरेँ। भनौं न त्यो मेरो चाहिँ थ्योरेटिकल फिजिक्समा मेरो पीएचडी हो। त्यसले गर्दाखेरि म्याटल्याब त मलाई आउँछ, तर मेरो प्राइमरी उद्देश्य त्यो नभएकोले यहाँहरुले चाहिँ अब फ्युचरमा मेरो प्लान चेन्ज भयो भने म चाहिँ म्याटल्याब पनि गरौँला, तर अहिले चाहिँ मेरो प्राइमरी उद्देश्य त्यो होइन। त्यसले गर्दाखेरि यहाँहरुको इन्ट्रेस्टलाई चाहिँ म एकदम सम्मान गर्छु। म्याटल्याब सिक्नुस्। म्याटल्याब भन्दा पनि कुनै पनि किसिमको एउटा कम्प्युटेशनल प्याकेज सिक्नुस्। म्याटल्याब चाहिँ अब पैसा तिर्नुपर्छ क्यारे, तर अहिले चाहिँ थुप्रै फ्री प्याकेजेसहरु छन्। त्यसमध्ये एउटा चाहिँ पाइथन हो। अमेरिकन
एसोसिएसन अफ नेप्लिज फिजिसिस्ट एन्पा नेपाल भन्ने एन्पा भन्ने एउटा हाम्रो इन्स्टिट्युसन छ, या एउटा अर्गनाइजेसन छ होइन। त्यसले चाहिँ बेला बेलामा पाइथन सिकाउने चाहिँ कार्यक्रमहरू सञ्चालन गर्छ। हाम्रो साथीहरूले सिकाउनुहुन्छ। त्यो संस्थासँग त्यो अर्गनाइजेसनसँग आबद्ध हुन सक्नुहुन्छ। यहाँलाई रियली इन्ट्रेस्ट छ भने पाइथन म्याटल्याब चाहिँ उहाँहरूले अहिले चलाउनु भएको छैन, तर उहाँहरूले धेरै राम्रो राम्रो काम एन्पाका हाम्रो साथीहरूले धेरै राम्रो राम्रो कामहरू गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ हाम्रो नेपालमा भएका विद्यार्थीहरूलाई मेन्टरिङ गर्ने, अनि नेपालमा भएका विद्यार्थीहरूलाई चाहिँ भनौँ न अरू एडिसनल हेल्प इन टर्म्स अफ काउन्सेलिङ त्यस्तो गर्नुहुन्छ। अल्सो उहाँहरूले चाहिँ क्वान्टम कम्प्युटिङ भनौँ न पनि गराउनुहुन्छ। त्यस्तै गरेर पाइथन मैले अघि भनिहालेँ। त्यसले गर्दा यहाँलाई इन्ट्रेस्ट छ भने एन्पा यहाँले चाहिँ www.enpaglobal.org मा जानुस्। www.enpaglobal.org होइन, त्यहाँ गएर चाहिँ त्यहाँ चाहिँ एउटा फर्म भर्नुहोस् र त्यो फर्म चाहिँ हाम्रो एन्पा अर्गनाइजेसनका अधिकारीहरू हुनुहुन्छ, उहाँहरूकोमा पुग्छ र उहाँहरूले चाहिँ तपाईँको प्रश्नलाई चाहिँ रेस्पोन्स गर्नुहुनेछ है त। त्यो तपाईँलाई म यहाँ एउटा त्यो पनि देखाउँछु है त। एन्पा www.enpaglobal.org है, यो चाहिँ एसोसिएसन अफ नेप्लिज फिजिसिस्ट नेपाली फिजिसिस्ट इन अमेरिका भन्ने हो। अनि यहाँ गएर चाहिँ यहाँहरूले चाहिँ त्यहाँ फर्म हुन सक्छ, कतै खोज्नु होला र उहाँहरूले त्यो चाहिँ रेस्पोन्स गर्नुहुन्छ तपाईँको प्रश्न है त। अब मैले चाहिँ आज यहाँहरूलाई भनिहालेँ, म चाहिँ चार्ज इन मोसन को चाहिँ कथा सुनाउँछु भनेर भनौँ न। अब त्यो स्टार्ट गरौँ त होइन। अलिकति म्याथमेटिक्स लेख्नुभन्दा अगाडि चाहिँ यहाँहरूलाई चाहिँ म अलिकति इलेक्ट्रोनको स्टोरी सेयर गरौँ। हामीले चार्ज भनौँ न, चार्ज चाहिँ एउटा म्याटरको एउटा प्रोपर्टी हो, एउटा गुण हो, पदार्थको एउटा गुण हो होइन। सबै पदार्थमा चार्ज हुनुपर्छ भन्ने जरुरत छैन होइन। र हामीले एटमलाई हेर्ने भने हामीले म्याटरको स्मलेस्ट फर्मलाई चाहिँ हामीले एटम भनेर मान्ने गर्छौँ, तर एटममा पनि चाहिँ सब एटमिक पार्टिकल्सहरू हुन्छन् होइन। एटमलाई परमाणु भनिन्छ र सब एटमिक पार्टिकल्सहरू त्यो एटमभित्र चाहिँ प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन है। प्रोटोन र न्युट्रोन चाहिँ न्युक्लियसमा हुन्छन्। प्रोटोनको पोजिटिभ चार्ज हुन्छ, न्युट्रोनको चार्ज हुँदैन है त। अनि त्यसको वरिपरि चाहिँ इलेक्ट्रोन्सहरू चाहिँ डिफ्रेन्ट अर्बिटमा घुमिरहेका हुन्छन् है त। त्यो चाहिँ बोर्स मोडल, बोरको थ्योरी अनुसार एक्चुअली त्यो अकर्डिङ टु न्यू क्वान्टम थ्योरी, क्वान्टम मेकानिक्स, त्यो चाहिँ बोर्सको मोडललाई चाहिँ स्लाइटली मोडिफाइड ढङ्गले हेर्नुपर्छ र भनौँ न एकदम पर्टिकुलर अर्बिटमा चाहिँ इलेक्ट्रोन्सहरू चाहिँ पर्टिकुलर अर्बिटमा नघुमेर तिनीहरू चाहिँ एउटा क्लाउडमा हुन्छन् र त्यो हामीले चाहिँ खालि इलेक्ट्रोनलाई पिन पोइन्ट गरेर इलेक्ट्रोन कहाँ छ भनेर हामीले हेर्न सक्दैनौँ। हामी के गर्छौँ भने वी विल सिम्पली क्यालकुलेट प्रोबेबिलिटी भनेको सम्भाव्यता, इलेक्ट्रोन कुन चाहिँ रिजनमा छ त भनेर चाहिँ क्वान्टम मेकानिक्सबाट चाहिँ हामी क्यालकुलेट गर्न सक्छौँ है त। अब यहाँनिर ल इलेक्ट्रोनमा चाहिँ नेगेटिभ चार्ज हुन्छ होइन, प्रोटोनमा चाहिँ पोजिटिभ चार्ज हुन्छ, न्युट्रोनमा चार्ज हुँदैन है त। अनि अब त्यो इलेक्ट्रोनहरू चाहिँ भनौँ न त्यो चाहिँ न्युक्लियसको वरिपरि चाहिँ रिभल्भ गरिरहेको हुन्छ, मुभ गरिरहेका हुन्छन्। अब इलेक्ट्रोनमा चाहिँ चार्ज छ होइन। अब चार्ज मुभ गर्यो भने हामी एउटा नयाँ फिजिकल क्वान्टिटी, एउटा नयाँ भौतिक परिमाणलाई चाहिँ हामी परिभाषित गर्छौँ, डिफाइन गर्छौँ। वाट इज द्याट? द्याट इज करेन्ट होइन। द करेन्ट इज रेट अफ फ्लो अफ चार्ज। करेन्ट चाहिँ चार्जको फ्लो, यदि चार्ज चाहिँ टाइम अनुसार भ्यारी गर्छ भने त्यसलाई चाहिँ हामी करेन्ट भन्छौँ होइन। अब हामीले करेन्टलाई डिफाइन गरौँ। अनि एउटा कुरा अलिकति लेट मी स्टेप ब्याक अ लिटल बिट। यो चार्जको आइडिया चाहिँ जस्तै प्रोटोनमा पोजिटिभ चार्ज, इलेक्ट्रोनमा चाहिँ नेगेटिभ चार्ज, न्युट्रोनमा चार्ज हुँदैन होइन। देयर आर ओन्ली टु टाइप्स अफ चार्ज। अनि यो चार्ज लेभलिङ चाहिँ
हामीले हिस्ट्री हेर्ने भने अमेरिकन फिजिसिस्ट डिप्लोम्याट हैन बेन्जामिन फ्र्याङ्कलिनलाई चाहिँ त्यसको क्रेडिट जान्छ हैन। अब हामीले पर्टिकुलरली हामी इलेक्ट्रोनमा चाहिँ फोकस छौँ किनभने हामीले विद्युतको तारहरूमा इलेक्ट्रिकल वायरहरूमा चाहिँ करेन्टको कुरा गर्ने भने त्यहाँ चाहिँ इलेक्ट्रोन्सहरू फ्लो हुन्छ हैन। इलेक्ट्रोन्सहरू फ्लो हुन्छन्, इलेक्ट्रोन्सहरू मुभ गर्छन् र त्यो इलेक्ट्रोन्सहरू मुभ गरिसकेपछि के हुन्छ according to by definition हाम्रो परिभाषा अनुसार when the charge is moved there is current, rate of flow of charge is current, right हैन। अनि त्यसो भएदेखि चार्ज भनौँ न इलेक्ट्रोन्सहरूले मात्रै करेन्ट क्यारी गर्ने हो भन्दाखेरि भनौँ न हामीले सोलिड मेटेरियलहरू अथवा वायरहरूमा कुरा गर्ने भने हो। तर हामीले जस्तै लिक्विडमा ब्याट्रीभित्र भएको चाहिँ फ्लुइडमा अथवा भनौँ न सोल्युसनमा कुरा गर्ने भने there are both types of charges move भनेको इलेक्ट्रोन्सहरू अथवा नेगेटिभ आयोन्सहरू, बेटर से नेगेटिभ आयोन्सहरू र पोजिटिभ आयोन्सहरू हैन, प्लस र माइनस चार्ज दुईटै मुभ गर्छन्। ती दुईटैले चाहिँ करेन्टको निर्माण गर्छन्। ती दुई भनौँ न किनभने पोजिटिभ चार्जको फ्लो पनि फ्लो अफ चार्ज हो, नेगेटिभ चार्जको फ्लो पनि फ्लो अफ चार्ज हो, त्यसले गर्दा दुईटैले करेन्ट चाहिँ दुईटैले चाहिँ हामीलाई करेन्ट दिन्छन् है त। अब हामीले करेन्टको चाहिँ भनौँ न चार्ज फ्लो भयो भने करेन्ट हुँदो रहेछ हैन, त्यो त हामी जान्यौँ हैन। अब अलिकति म्याथमेटिकल म मेरो चाहिँ यो पेज सेयर गर्छु है त। म यो पेज सेयर गर्छु र लेख्छु है त, मेरो स्क्रिन सेयर गरेर। अब मेरो यो पेज छ यहाँ र यो पेजमा चाहिँ म अलिकति लेख्छु है त। हामीले के कुरा गर्यौँ भन्दाखेरि करेन्ट कुरा गर्यौँ हैन। अनि करेन्टलाई चाहिँ हामी इन जनरल क्यापिटल आई ले देखाउने गर्छौँ हैन। अनि यो चाहिँ अब सब्जेक्ट डिसिप्लिन हेरेर पनि हुन्छ हैन। जस्तै इलेक्ट्रिकल इन्जिनियरिङतिर चाहिँ प्रायः करेन्टलाई लोअर केस आईले पनि देखाउने गरिन्छ इलेक्ट्रिकल इन्जिनियरिङमा हैन। इट इज द्याट इज बेसिकली सिम्बल। करेन्ट भनेको के हो त भन्दाखेरि हामीले करेन्टलाई कसरी डिफाइन गर्यौँ भन्दाखेरि डिक्यू ओभर डिटी है त। वाट इज क्यू? क्यू भनेको चाहिँ चार्ज, क्यू भनेको चार्ज। अनि चार्जको एकाइ चाहिँ युनिट चाहिँ के हुन्छ त भन्दाखेरि कुलम, कुलम र इट इज डिनोटेड बाइ लेटर क्यापिटल सी है त। कुलम, कुलम भनेको चाहिँ एकदमै लार्ज युनिट अफ चार्ज हो। किन भन्नुहुन्छ भने एउटा हामीले इलेक्ट्रोनको कुरा गर्यो भने वान इलेक्ट्रोन गर्यो भने त्यसमा चाहिँ माइनस ई चार्ज हुन्छ, जसलाई चाहिँ ई भनेको चाहिँ हामी एलिमेन्ट्री चार्ज भन्छौँ। त्यो भ्यालु चाहिँ कति हुन्छ? त्यो ई को भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि -1.6 टाइम्स 10⁻⁻19 कुलम हुन्छ। भनेको यो क्वान्टिटी जुन मैले अलि भर्खर यहाँ आउटलाइन गरेँ सर्कल हैन, 1.6 टाइम्स 10⁻⁻19 कुलम, त्यसलाई चाहिँ हामी एलिमेन्ट्री चार्ज भन्ने गर्छौँ। भनेको त्यति बराबरको चार्ज चाहिँ एउटा इलेक्ट्रोनमा हुन्छ र त्यति नै बराबरको चार्ज चाहिँ प्रोटोनमा पनि हुने गर्छ। प्रोटोनमा चाहिँ पोजिटिभ हुन्छ हैन, धनात्मक चार्ज हुन्छ, इलेक्ट्रोनमा चाहिँ नेगेटिभ हुन्छ हैन। अब एउटा इलेक्ट्रोनमा त्यति चार्ज हुन्छ भने 1 कुलम चार्ज बनाउनलाई कति इलेक्ट्रोन फ्लो गर्नु पर्यो भने चाहिँ तपाईहरु हिसाब गरेर निकाल्न सक्नुहुन्छ हैन। 1 डिभाइड बाइ 1.6 टाइम्स 10⁻⁻19 गर्यो भने लगभग 6.25 टाइम्स 10⁻18 इलेक्ट्रोन्स, 1 को पछाडि 18 वटा जिरो हैन। त्यति इलेक्ट्रोन्सहरु फ्लो भयो भने हैन, त्यति इलेक्ट्रोन्सहरु फ्लो भयो भने त्यसले 1 एम्पियर करेन्ट बनाउँछ। त्यति भनेको 1 कुलम चार्ज भनेको इक्विभ्यालेन्ट टु दोज मेनी इलेक्ट्रोन्स है त। त्यसले गर्दाखेरि अब भनौँ न मैले चार्जलाई कुलममा नापिन्छ भनेर भने चार्ज चाहिँ कुलममा नापिन्छ हैन। युनिट के हो त भन्दाखेरि कुलम पर सेकेन्ड हैन। त्यसलाई चाहिँ हामी एम्पियर भनेको टु अनर एन्ड्रे एम्पियर, another physicist who did a lot of work in electricity and magnetism. To honor him, we give the unit of ampere है त। त्यही कुलम भन्ने साइन्टिस्टकै नाम हो, अगस्टस कुलम हो गरे साइन्टिस्टको नाम हो हैन, राइट। सो एम्पियर भन्ने चाहिँ हाम्रो नयाँ युनिट हो, कुलम पर सेकेन्ड भनेको 1 एम्पियर करेन्ट भनेको कति हो त भन्दाखेरि 1 कुलम पर सेकेन्ड भनेको एउटा वायरमा
चाहिँ चार्ज फ्लो भइरहेछ हैन। यदि एउटा सर्टेन क्रस सेक्सनबाट एरियाबाट 1 कुलम चार्ज चाहिँ पास गरिरहेछ 1 सेकेन्डमा भने हामी त्यसलाई चाहिँ 1 एम्पियर करेन्ट भन्छौँ। 1 एम्पियर करेन्ट भने चाहिँ एकदम धेरै हो। कति हो त 6.25 टाइम्स 10 to the power 18 इलेक्ट्रोन्स पर सेकेन्ड फ्लो गर्नु पर्यो। द्याट्स भेरी लार्ज करेन्ट हैन, लार्ज करेन्ट हो। अनि त्यसै कारणले गर्दाखेरि हाम्रो एभ्रीडे लाइफमा हामी युनिटहरू युज गर्दाखेरि चाहिँ सानो युज गर्छौँ क्या। एम्पियर इज अ भेरी लार्ज करेन्ट भनेर चाहिँ हामी मिली एम्पियर अथवा माइक्रो एम्पियर, माइक्रो भनेको भेरी स्मल हो, मिली भनेको 1,000th हैन। 1 एम्पियरलाई 1000 भागमा बाँड्ने भने 1 भाग चाहिँ 1 मिली एम्पियर हो। त्यसै गरेर 1 माइक्रो एम्पियर भनेको 1 एम्पियरलाई चाहिँ 10 to the power 6 भनेको 1 मिलियन पार्टमा बाँड्ने हैन। अनि 1 पार्ट चाहिँ 1 माइक्रो एम्पियर हो, राइट। सो स्मलर युनिट्स आर मिली एम्पियर एन्ड माइक्रो एम्पियर हैन। अब अलिकति इन्ट्रेस्टिङ कुरा गरौँ। अब यो करेन्ट चाहिँ कसरी फ्लो हुन्छ त भन्ने कुराहरू है त। अब यहाँ मैले एउटा अलिकति डिफ्रेन्ट कलर युज गरौँ हैन। सपोज हाम्रो एउटा चाहिँ वायर छ, लेट्स से दिस इज अ वायर हैन। यो वायर हो, मैले वायरको एउटा सर्टेन सेक्सन मात्रै देखाएँ हैन, पुरै वायर हैन, एउटा सर्टेन सेक्सन देखाएँ मैले यहाँ है त। दिस अ सर्टेन सेक्सन अफ वायर, यो लङ वायर हो, एउटा मैले सानो पार्ट देखाएँ हैन। अब यसमा हामीले के हुन्छ त भन्दा यो मेटालिक वायर छ, यो मेटलको छ भनौँ, एकछिनलाई भनौँ न, एकछिनलाई यो चाहिँ तामाको तार छ, कपर वायर छ भने त्यसमा के हुन्छ, हरेक एटम्सहरुमा चाहिँ फ्री इलेक्ट्रोन्स हुन्छ हैन। 1 इलेक्ट्रोन फ्री हुन्छ कपरमा हैन। र हामीले एउटा एकछिन कल्पना गरौँ, लाइक हामीसँग एउटा ब्लक छ क्युबिकल हैन। एउटा क्युबिकल ब्लक छ भनेर मानौ, जसको 1 मिटर लेन्थ छ, 1 मिटर विड्थ छ र 1 मिटर हाइट छ भने यसको भोल्युम कति भयो त भन्दाखेरि 1 क्युबिक मिटर भयो हैन। लम्बाई, चौडाइ र उचाइ मल्टिप्लाई गर्ने भने यो भोल्युममा चाहिँ लगभग 10 to the power 29 right per meter cube. Those many free electrons are there in cover. Huge. 1 को पछाडि 29 वटा 0. To be exact, that number is 8.46 times 10 to the power 28. I have approximated that 10 to the power 29. त्यति धेरै फ्री इलेक्ट्रोन्स हुन्छन्। त्यसै कारणले गर्दा साइन्टिस्टहरूले चाहिँ कहिलेकाहीँ मेटल्सहरूलाई चाहिँ के भन्छन्, इट इज अ सी अफ इलेक्ट्रोन्स रे क्या। यो चाहिँ इलेक्ट्रोन्सहरूको चाहिँ सागर हो अरे हैन। देयर आर सो मेनी फ्री इलेक्ट्रोन्स, 10 to the power 29, 1 को पछाडि 29 वटा 0 भनेको हाम्रो काउन्टिङ नम्बर बिलियन, बिलियन, क्वाड्रिलियन, मिलियन, ट्रिलियन, क्वाड्रिलियन त्यसले भ्याउँदैन। अथवा नेपालीमा हामी के भन्छौँ, लाख 10 लाख, करोड 10 करोड, अरब 10 अरब, खरब 10 खरब, शङ्ख 10 शङ्ख भन्दा पनि त्यहाँभन्दा माथि के हुन्छ, भ्याउँदैन। त्यति धेरै इलेक्ट्रोन्सहरू हुन्छन्। 1 मिटर लामो, 1 मिटर अग्लो र 1 मिटर चौडा ब्लक चाहिँ मेटल हामी कपरको कन्सिडर गर्यो भने त्यति धेरै फ्री इलेक्ट्रोन हुन्छ हैन। अब यति धेरै फ्री इलेक्ट्रोन छन् एकछिन हैन। अब एकछिन म एउटा इन्ट्रेस्टिङ कुरा गरौँ है त, यहाँलाई अलिकति एक्साइटमेन्ट होस् भनेर है। मैले अब यसलाई चाहिँ यहाँ एउटा मैले एकछिनलाई भनौँ एउटा बल्ब जोडे है त। देयर आर सो मेनी फ्री इलेक्ट्रोन्स। मैले एउटा बाहिर अर्को तार ल्याएर भनौँ, त्यो तारको दुई छेउ भनौँ, त्यही तारको दुईटा छेउमा चाहिँ बल्बको दुईटा पोलरिटी जोडे। अब यहाँ त इलेक्ट्रोन त कति छन् हैन। इलेक्ट्रोन त देयर आर सो मेनी इलेक्ट्रोन्स, राइट। लेट मी युज डिफरेन्ट कलर है त हैन। यहाँ चाहिँ इलेक्ट्रोन्सहरू चाहिँ त्यति धेरै इलेक्ट्रोन रहेछन् त्यहाँ हैन। 10 to the power 29 फ्री इलेक्ट्रोन्स भने चाहिँ मैले त्यो तारको दुईटा छेउमा चाहिँ बल्ब जोडिदिने भने बल्ब बल्छ कि बल्दैन त भन्दाखेरि बल्ब ग्लो हुन्छ त भन्दाखेरि होइन। बाफ्रे बाफ, त्यति धेरै इलेक्ट्रोन्सहरू त्यहाँ छन्। अनि अझ किन हुँदैन भन्ने कुरा म एकछिन भन्छु। तर त्योभन्दा पनि मोर इन्ट्रेस्टिङ कुरा चाहिँ हामीले के भन्यो भने चार्ज फ्लो भयो भने करेन्ट हुन्छ भन्यो हैन। जब चार्ज फ्लो हुन्छ भने करेन्ट हुन्छ भनेर भन्यो हामीले, द्याट्स राइट हैन। अब देयर आर 10 to the power 29 फ्री इलेक्ट्रोन्स भनेको दोज इलेक्ट्रोन्स क्यान मुभ फ्रीली हैन।
बिलिभ मी अर नट, यहाँले फिजिक्सको अब हायर लेभलको साथीहरू अडियन्समा हुनुहुन्छ भने यु अलरेडी नो होइन। नभए म एउटा कुरा यहाँलाई भनौँ, यो उसमा चाहिँ यो तारमा यो मेटल ब्लकमा चाहिँ कपरको ब्लकमा अथवा कुनै मेटलको ब्लकमा चाहिँ त्यहाँ ती दोज इलेक्ट्रोन्स आर मुभिङ अबाउट द स्पिड अफ 10 to the power 6 meter per second, which is very large speed होइन। 10 to the power 6 meter per second त्यसलाई चाहिँ हामी फर्मी आफ्टर द नेम अफ एन्ड्रिको फर्मी स्पिड अथवा फर्मी भेलोसिटी पनि भन्ने गर्छन् भनौँ न। टु बी एक्ज्याक्ट त्यो नम्बर चाहिँ 1.57 टाइम 10 to the power 6 meter per second हो होइन। त्यति धेरै स्पिडमा चाहिँ इलेक्ट्रोन्सहरू ऱ्यान्डमली मुभ गरेर आउँछन् होइन। भने इलेक्ट्रोन्सहरू त्यति धेरै स्पिडमा मुभ गर्छन् तारमा भने अब इलेक्ट्रोन मुभ गरेपछि त करेन्ट हुने भयो होइन, करेन्ट हुने भयो। अनि के अरे जस्तै अब मैले बल्ब जोडेपछि त त्यो बल्ब त ग्लो हुनु पर्ने भने व्हाट्स ह्यापनिङ देयर राइट। इट इज अ काइन्ड अफ इन्ट्रिगिङ थिङ राइट। व्हाट्स ह्यापनिङ देयर, इलेक्ट्रोन्स पनि छ, चार्ज पनि छ इलेक्ट्रोन्समा, तिनीहरू मुभ पनि गरिरहेको छन् यति धेरै हाई स्पिडमा होइन, तर बल्ब बल्दैन भाइ होइन। भने यहाँ के प्रब्लम भएको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो भनौँ न। यहाँ चाहिँ प्रब्लम छ भने यो स्पिड जुन हो त्यो चाहिँ ऱ्यान्डम स्पिड हो होइन। म जहिले पनि मेरो क्लासमा विद्यार्थीहरूलाई पढाउँदाखेरि एउटा जस्तै उनीहरूलाई एक्साइट गर्नको लागि एउटा इक्जाम्पल दिने गर्छु क्या। दिज इलेक्ट्रोन्स आर इन अ मेटल आर लाइक ड्रङ्क पिपल होइन। ड्रङ्क पिपललाई चाहिँ क्राउडमा लगेर छोडिदिने भने वेयर डु दे गो, देयर इज नो वेयर। एक्ज्याक्टली लाइक द्याट होइन होइन। भने चाहिँ एक्ज्याक्टली लाइक द्याट त्यो इलेक्ट्रोन्सहरू चाहिँ के हुन्छ ऱ्यान्डमली कोलाइड गर्छन् र देयर इज नो वेयर होइन। जस्तै भन्नु न अब त्यो इलेक्ट्रोन त तिनीहरू त फ्री भ्याक्युममा त छैन होइन। दोज आर इन मेटल इन क्रिस्टल राइट। अब के हुन्छ भन्दाखेरि जस्तै भनौँ न अलिकति म यो स्क्रोल डाउन गरेर देखाउँ भनौँ न। जस्तै एउटा इलेक्ट्रोन चाहिँ यहाँबाट स्टार्ट गर्यो यतातिर जान्छ, एउटा सर्टेन मिन फ्री पाथ भन्छ, एउटा सर्टेन डिस्टेन्स मुभ गरेपछि अर्को एउटा आयोनसँग अथवा एटमसँग आई मिन वाट एभर इन द पाथ इट कोलाइड्स विथ द्याट होइन। कोलाइड गरेपछि के हुन्छ त इट माइट कम ब्याक द्याट वे होइन। अनि अर्कोतिर यसलाई कोलाइड गर्न यहाँ इट माइट गो द्याट वे, अर्कोसँग कोलाइड गर्छ यहाँ ठोकिन्छ यहाँ जान्छ र फाइनल्ली होइन भन्नु अन द एभरेज यसले मुभ गर्ने डिस्टेन्स भनेको कति हुन्छ 0 हुन्छ होइन। सो द्याट डजन्ट कन्स्टिट्युट एनी करेन्ट है त। त्यो करेन्ट त्यसरी कन्स्टिट्युट गर्ने भए हामीलाई दुनियाँ इनर्जी सोर्सको प्रब्लमै हुँदैन थियो। त्यसले इट डजन्ट कन्स्टिट्युट करेन्ट, इट डजन्ट फर्म करेन्ट, यसले करेन्ट चाहिँ निर्माण गर्दैन। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यो इलेक्ट्रोन्सहरूलाई चाहिँ मुभ गराउनु पर्यो एउटा पर्टिकुलर डिरेक्सनमा है त। इलेक्ट्रोन्सहरूलाई एउटा पर्टिकुलर डिरेक्सनमा मुभ गराउनु पर्यो। जस्तै मैले अघि एउटा फन एक्जाम्पल दिएँ यहाँलाई, त्यो फन एक्जाम्पल चाहिँ a drunk person is in the crowd right, reaches nowhere। अब त्यसलाई गाइड गर्नु पर्यो भनेपछि कि त उसको भनौँ न स्पाउस हुनु पर्यो होइन, वाइफ अथवा गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड, हु इज द ड्रङ्क पर्सन, मेल अर फिमेल अर समबडी एल्स राइट। भनेपछि उसलाई गाइड गर्नलाई एउटा गाइड चाहियो, एउटा पर्टिकुलर डिरेक्सनमा यसलाई चाहिँ डिरेक्ट गर्नु पर्यो। त्यो गर्नलाई के गर्नु त भन्दाखेरि वी मस्ट अप्लाई what we call electric field है। we have to apply what we call electric field भनौँ न। तिनीहरूलाई पर्टिकुलर डिरेक्सनमा मुभ गराउनलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीले चाहिँ इलेक्ट्रिक फिल्ड अप्लाई गर्नु पर्यो। कसरी गर्ने भन्दाखेरि हामीलाई थाहा छ एउटा सजिलो तरिका भनेको यो सर्किटलाई मैले डिस्कनेक्ट गरिदिएँ होइन। अनि मैले के गरेँ भन्दाखेरि यहाँ म के गर्छु भन्दाखेरि यहाँहरूले अलरेडी गेस गरिसक्नुभयो, म एउटा यहाँ चाहिँ एउटा ब्याट्री जोड्छु प्लस माइनस। अब ब्याट्रीले के गर्छ भने मैले ब्याट्री जोडेँ भनेपछि ब्याट्रीले के गर्छ, ब्याट्रीले चाहिँ त्यो इलेक्ट्रोन्सहरूलाई चाहिँ के हुन्छ सही डिरेक्सनमा
मुभ गर्न प्रेरित गर्छ है त द ब्याट्री कजेस द मोसन अफ इलेक्ट्रोन्स इन अ पर्टिकुलर डिरेक्सन कुन डिरेक्सनमा मुभ गर्छ भन्दाखेरि हामीले न्युटनको सेकेन्ड ल हेर्नु पर्यो है त न्युटनको सेकेन्ड ल हेर्नु पर्यो हामीलाई के थाहा छ भन्दाखेरि फोर्स इज इक्वल टु मास टाइम्स एक्सलरेसन त्यो चाहिँ न्युटनको सेकेन्ड ल हो हैन त द्याट्स न्युटन सेकेन्ड ल एफ इज द फोर्स बल एम भनेको मास पिण्ड ए भनेको एक्सलरेसन प्रवेग है त अब हाम्रो के हुन्छ भन्दाखेरि यो इलेक्ट्रिक फिल्डलाई हामी कसरी डिफाइन गर्छौं हाम्रो एउटा परिभाषा छ लेट्स कीप दैट हामी इलेक्ट्रिक फिल्डलाई चाहिँ सिम्पली फोर्स पर युनिट चार्ज भनेर डिफाइन गर्छौं भनेको त्यो चार्ज चाहिँ इलेक्ट्रिक फिल्ड हुँदाखेरि कति फोर्स हुन्छ हैन भनेर चाहिँ हामी त्यो डिफाइन गर्छौं र हामी यो फोर्समा चाहिँ अब मैले के गरौँ यो फोर्समा चाहिँ मैले यो q ले चाहिँ बोथ साइड मल्टिप्लाई गरिदिनुस् गुणा गरिदिनुस् भने चाहिँ फोर्स कति आयो त भन्दा q टाइम्स इलेक्ट्रिक फिल्ड हैन इज इक्वल टु मास टाइम्स एक्सलरेसन भन्ने आयो हैन म अलिकति यसलाई स्क्रोल डाउन गरौँ है त भने चाहिँ अब त्यसो भएदेखि एक्सलरेसन कति हो त भन्दा एक्सलरेसन भनेको q टाइम्स e डिवाइड बाइ मास राइट भनेपछि त्यति एक्सलरेसन हुने भयो अब यहाँ महत्त्वपूर्ण कुरा छ भनौँ न चार्ज q चाहिँ इलेक्ट्रोन हामीले कन्सिडर गर्ने भने इलेक्ट्रोनमा त नेगेटिभ चार्ज हुन्छ भनौँ न अब हामीले भेक्टरको नियम पछ्याउनु पर्छ है त यहाँहरु भेरी भनौँ न विद्यार्थी भाइ बहिनीहरु अडियन्समा हुनुहुन्छ भने एकदम सतर्क हुनुहोस् है एकदम केयरफुल हुनुहोस् त्यहाँ भनौँ न एक्सलरेसन चाहिँ इलेक्ट्रिक फिल्डको डिरेक्सनमा हुन्छ यदि प्रोटोन छ भने पोजिटिभ चार्ज छ भने तर हामी यहाँ हाम्रो चार्ज क्यारियर भनेको चाहिँ इलेक्ट्रोन हो इलेक्ट्रोनको नेगेटिभ चार्ज हुन्छ त्यसले गर्दाखेरि यहाँ के एकदमै सतर्क हुनुपर्ने कुरा के भन्दाखेरि इलेक्ट्रिक फिल्डको डिरेक्सन चाहिँ पोजिटिभबाट नेगेटिभतिर हुन्छ हेर्नु न यो जस्तै मैले ब्याट्री यहाँ लगाएँ भने यो चाहिँ अर्को रङ प्रयोग गरौँ इलेक्ट्रिक फिल्डको डिरेक्सन चाहिँ यो हुन्छ है त दैट इज द डाइरेक्सन अफ द इलेक्ट्रिक फिल्ड हैन भने इलेक्ट्रोन्सहरु चाहिँ इलेक्ट्रिक फिल्डको डिरेक्सनमा हैन कि उल्टो डिरेक्सनमा एक्सलरेट हुन्छ यो इक्वेसनबाट है त यो इक्वेसनबाट हेर्नुस् त हैन बिकज q इज नेगेटिभ q भनेको चाहिँ हाम्रो कति हो q भनेको चाहिँ चार्ज हो चार्ज भनेको चाहिँ माइनस e हो e भनेको इलेक्ट्रोनिक चार्ज त्यसले त्यो चाहिँ अपोजिट डिरेक्सनमा मुभ गर्छ अपोजिट डिरेक्सनमा एक्सलरेट हुन्छ है त भने चाहिँ अब इलेक्ट्रोन्सहरु चाहिँ कुन डिरेक्सनमा त भन्दाखेरि इलेक्ट्रोन्सहरु चाहिँ यो डिरेक्सनमा एक्सलरेट हुन्छन् हैन अब एउटा इन्ट्रेस्टिङ कुरा एक्सलरेट हुन्छन् भन्दा तिनीहरु पुरा बाइपङ्की घोडा जस्तो चाहिँ जान सक्दैन किन त भन्दाखेरि द रिजन बिहाइन्ड इट इज दे आर इन द वायर हैन तिनीहरु चाहिँ एटम्सहरुसँग आयोन्सहरुसँग अरु इलेक्ट्रोन्सहरुको इन्फ्लुएन्स पनि हुन्छ त्यसले गर्दाखेरि के हुन्छ भने इलेक्ट्रोन्सहरु त्यो अपोजिट डिरेक्सनमा मुभ गर्छन् हैन तर कति फास्ट मुभ गर्छन् भनेर हामी क्याल्कुलेट गर्न सक्छौं हैन अब मेरो समयको कारणले गर्दाखेरि समयको लिमिटको कारणले गर्दाखेरि मैले त्यो डिराइभ गर्दिन तर कति मुभ गर्छन् भन्दाखेरि चाहिँ हामी क्याल्कुलेट गर्न सक्छौं त्यो स्पिडलाई चाहिँ हामीले म्याग्निट्युड मात्रै लेख्छौं भने vd भनेर लेख्ने गर्छौं हैन इज इक्वल टु भनौँ न यहाँ चाहिँ मसँग एउटा एक्सप्रेसन छ vd इज इक्वल टु I डिवाइड बाई n है त n a अनि द म्याग्निट्युड अफ द चार्ज q मैले जस्ट क्वान्टिटी भनौँ न म्याग्निट्युड मात्रै यहाँ लेखेको हो अब यो इक्वेसनलाई अलिकति बुझ्ने प्रयास गरौँ यसमा के हो त भन्दाखेरि I भनेको लेफ्ट ह्यान्ड साइडमा vd छ त्यसलाई म अहिले एकछिनपछि भन्छु राइट ह्यान्ड साइडमा हाम्रो दाहिनेपट्टि I भनेको चाहिँ करेन्ट हो है त I भनेको करेन्ट यो चार्ज फ्लोले क्रिएट गरेको करेन्ट हो है त यो चार्ज फ्लोले क्रिएट गरेको करेन्ट हो बाइ द वे वी नीड टु बी केयरफुल हियर टु त्यो हामीले करेन्टलाई चाहिँ हामीले कन्भेन्सनल करेन्ट भन्छौं जुन चाहिँ
यो चाहिँ इलेक्ट्रोनको मोसन हो, यो चाहिँ इलेक्ट्रोनको मोसन हो, तर कन्भेन्सनल करेन्ट चाहिँ इलेक्ट्रिक फिल्डको डिरेक्सनमा हुन्छ हैन, अपोजिट डिरेक्सनमा, इन द डिरेक्सन अफ द इलेक्ट्रिक फिल्ड भनेको इलेक्ट्रोनको ड्रिफ्ट स्पिडको अगेन्स्टमा चाहिँ हामी करेन्ट, त्यसलाई चाहिँ हामी कन्भेन्सनल करेन्ट भन्छौँ, त्यो डिरेक्सनमा हामी लिन्छौँ। अनि एन भनेको तल अघि मैले भने एन लिटल एन भनेको चाहिँ नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम, जस्तै हामीले कपरको कुरा गर्ने भने 10 to the power 29 क्युबिक पर क्युबिक मिटर त्यो हो। अनि ए भनेको चाहिँ एरिया अफ क्रस सेक्सन, त्यो भनेको चाहिँ यो एरिया, कति ठुलो तार छ, कति मोटो तार छ भन्ने हो एरिया। अनि यो चाहिँ यो इन द डिनोमिनेटर मैले जुन क्यू ल्याएको छु त्यो भनेको चाहिँ बेसिकली इन आवर केस द्याट इज अमाउन्ट अफ चार्ज क्यारिड बाई एन इलेक्ट्रोन, इलेक्ट्रोनिक चार्ज हो। अब यहाँहरूले चाहिँ एकछिनलाई कल्पना गर्नुहोस्, हाम्रो एउटा वायर छ भनौँ न, लेट्स से 1 मिलिमिटर थिकनेस भएको वायर छ हैन, अनि करेन्ट चाहिँ हामीले मानौँ एकछिनलाई भनौँ 1 एम्पियर करेन्ट गइरहेछ, अनि हामीलाई इलेक्ट्रोनिक चार्ज पनि थाहा छ हैन, इलेक्ट्रोनिक चार्ज भनेको 1.60 टाइम्स 10 to the power -19 कुलम्स हैन। एरिया क्याल्कुलेट गर्न सक्नुहुन्छ, सर्कुलर क्रस सेक्सन एरिया पाई आर स्क्वायर हैन। अब एन पनि थाहा भयो हामीलाई, नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम भने पनि थाहा भयो, त्यो सबै राखेर हामीले क्याल्कुलेट गर्ने भने भेरी भेरी इन्ट्रेस्टिङली यो ड्रिफ्ट स्पिड चाहिँ, यसलाई चाहिँ ड्रिफ्ट स्पिड भन्ने गर्छ, ड्रिफ्ट DRIFT ड्रिफ्ट स्पिड, यसको नाम चाहिँ ड्रिफ्ट स्पिड हैन, ड्रिफ्ट स्पिड। र यो चाहिँ अबाउट मिलिमिटर पर सेकेन्डमा आउँछ, इट्स भेरी भेरी स्मल, इट्स भेरी भेरी टाइनी हैन। भनेको इलेक्ट्रोन्सहरु र्यान्डमली मुभ गर्ने स्पिड चाहिँ about 1/100th of the speed of light, roughly about that, very very large हैन, राइट। तर यो इलेक्ट्रोनले ड्रिफ्ट गर्ने स्पिड चाहिँ इट इज भेरी भेरी टाइनी हैन, त्यसै कारणले द्याट्स वाइ इट इज कल्ड ड्रिफ्ट स्पिड भनेपछि। अब मैले अघि जुन र्यान्डम मोसनको कुरा गरेको थिएँ यो पिक्चरमा यहाँ हैन, यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो र्यान्डम मोसनलाई चाहिँ अ काइन्ड अफ यो इलेक्ट्रिक फिल्डले जब हामीले ब्याट्री जोड्यौं त्यसले चाहिँ के गरिदिन्छ, त्यसलाई चाहिँ एक किसिमले स्ट्रिमलाइन गरिदिन्छ हैन। त्यही कारण ब्याट्रीको इम्पोर्टेन्स के हो त भन्दा ब्याट्रीले चाहिँ एउटा इलेक्ट्रिक फिल्ड सेटअप गर्छ सर्किटमा, विद्युत परिपथमा, वायरमा, र ती इलेक्ट्रोन्सहरूलाई चाहिँ त्यहाँ भएको फ्री चार्जेसहरू जुन हुन्छन् त्यसलाई चाहिँ एउटा पर्टिकुलर डिरेक्सनमा मुभ गराइदिन्छ, मुभ गर्न बाध्य बनाइदिन्छ है त। त्यसमा चाहिँ अनि चाहिँ हामीले के हुन्छौँ, अनि हामीले चाहिँ साँच्चीकै हामी जुन करेन्ट हो विल गेट द्याट करेन्ट। अनि त्यो करेन्ट चाहिँ यहाँ बल्बमा जान्छ, त्यो करेन्ट यहाँ बल्बमा जाने भयो हैन, त्यो करेन्ट चाहिँ बल्बबाट पास गर्ने भयो। अनि बल्बमा चाहिँ के हुन्छ, हाम्रो रेजिस्टिभ वायर हुन्छ, युजुअली मेड अफ टङ्स्टन हैन। त्यसले चाहिँ के गर्छ, त्यसले चाहिँ इलेक्ट्रिकल एनर्जी जुन इलेक्ट्रोन्सहरूले क्यारी गरेको इलेक्ट्रिकल एनर्जी हो त्यसलाई चाहिँ हिट र लाइटमा कन्भर्ट गरिदिन्छ है त। र म यहाँ आज मैले अलिकति करेन्टको स्टार्ट गरेँ। दिज स्टोरिज आर भेरी इन्ट्रेस्टिङ हैन। यहाँहरूलाई चाहिँ यहाँहरूले चाहिँ केही यसबाट बेनिफिट फिल गर्नुभएको छ भने फेरि पनि अर्को शनिबार त्यही लगभग 8:15 त्यो चाहिँ यहाँ अमेरिकन इस्ट कोस्टको टाइम हो र नेपाली टाइम चाहिँ अबाउट 7 o'clock हैन, 7 PM स्याटरडे चाहिँ आउनु होला है त। यहाँहरू जहाँ हुनुहुन्छ प्लिज स्टे हेल्थी, स्टे सेफ। त्यति भन्दै यहाँहरूसँग चाहिँ आज चाहिँ यो कार्यक्रमको चाहिँ म मैजारो गर्न चाहन्छु है त। थ्याङ्क यू, नमस्कार।